यो गीत सुन्नुहोस्। अब यसको खास गीतमा भएको यो पंक्ति सुन्नुहोस्। केही फरक पाउनु भयो? भर्खरै आएको यो गीतले पुरानो गीतबाट एउटा पंक्ति ल्याएको छ, तर दुःखद कुरा त्यसको वरपरको लेखन भने पुरानोमा भएको काव्यिक गहिराईको एक छेउ पनि छैन। उता के थियो र विशेष थियो अनि यता के छैन र फिक्का भयो। लेखक नारायण वाग्लेले नेपालको लाङटाङ क्षेत्रमा तामाङहरूले गाउने गरेको भाका र शब्द सङ्कलन गरेर बनाएको पुरानो गीतमा भेडाको उन जस्तो भन्ने पंक्ति झट्ट सुन्दा सामान्य सुनिन्छ, तर यहाँ भेडाको उन सुन्दर बिम्ब भएर आएको छ। गीतको चरित्रले ऊ पर आकाशबाट उड्दै आएको हिउँलाई देख्छ, तर त्यसलाई सिधै हिउँ नभनेर ऊ भेडाको उन जस्तो भन्दै गाउँछ। यो नेपाली लोकगीतमा पाइने शक्तिशाली बिम्ब चेतनाको एउटा उदाहरण हो। कुनै स्थानीय ठाउँमा बनेका यस्ता पंक्तिमा स्थानीय बिम्ब आउँछ, किनकि मान्छे वा चरित्र जुन ठाउँमा छ उठे त्यहाँकै बिम्ब टिपेर आफ्नो कुरा भन्छ। यो हिउँ परेको दृश्यलाई बाहिरबाट जानेले अर्कै देख्ला, तर त्यहाँको मान्छेले गाउँदा भेडाको उन जस्तो देखिरहेको छ अनि त्यसै भन्दै गाइरहेको छ। यो पंक्ति पछि रहेको मायाको फोटो मै खिचिलान्छ पुण्यको जुन जस्तो भन्ने पंक्तिसम्म नारायण वाग्लेले गाउँलेकै मुखबाट सुनेका हुन्, तर त्यसपछिको बाँकी गीतभर भने उनले आफैले शब्द लेखेका हुन्, तर त्यसो गर्दा पनि उनले त्यो स्थानीयताको मर्म मर्न दिएका छैनन्। जस्तै यो एउटा अर्को पंक्ति हेर्नुस् जसलाई धेरैले बिगारेर हिउँको जस्तो भनेर गाउँछ। तर खासमा हिउँको धर्सो भनिएको, अर्थात् यो गीतको चरित्र हिमालबाट पग्दै गरेको हिउँलाई चौरीको दुध जस्तो भनेर गाउँदैछ। पुरानो गीतमा लोकलय टिपिएको कुरा यति गहिरो थियो, त्यसमा शब्द लेखनदेखि गायनसम्म स्थानीयताको मर्मलाई समेट्ने प्रयास गरिएको थियो। यो गीतको खोजी यात्रा समेटेर नेपालीहरूले डकुमेन्ट्री नै बनाएको छ, तर त्यही गीतबाट प्रभावित भई एउटा पंक्ति ल्याइएको नयाँ गीतमा भने एउटा चलेको पंक्तिलाई उपयोग गर्ने लोभ बाहेक बाँकी धेरै काम भएको देखिन्न। त्यहाँ भनिएको वा लेखिएको धेरै कुराले भेडाको उन जस्तो भन्ने कुरासँग खासै सन्दर्भ राख्दैन। हुन त यो विशुद्ध व्यक्तिगत छनौटको कुरा हो। पुरानो लोकगीतको कुनै टुक्रा नयाँ स्वरूपमा ल्याउनु अनि त्यसमा केही शब्द थपेर बनाउनु नराम्रो कुरा पनि हो जस्तो मलाई लाग्दैन, तर कम्तीमा पुरानो गीतको भावलाई अलिकति बुझेर नयाँ शब्द खोज्नलाई अलिकति गहिराईमा गइदिएको भए यो गीतले सुन्दर नयाँ जीवन पाउने थिए जस्तो मलाई लाग्छ। तपाईलाई के लाग्छ भन्नुभन्दा पहिला